विभागीय टोली नेपाल आर्मी क्लबले काठमाडौँमा जारी राष्ट्रिय एक दिवसीय क्रिकेटको आफ्नो पहिलो खेलमा जित हात पारेको छ। आर्मीले क्षेत्र नम्बर एक विराटनगरलाई 2 विकेटले पराजित गरेको हो। विराटनगरले दिएको 192 रनको लक्ष्य आर्मीले 43 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीको जितमा महेश छेत्रीले 61 र अनिल मण्डलले 54 रनको योगदान दिए। विराटनगरका सिद्धान्त लोहनीले 4 विकेट लिए पनि आफ्नो टिमलाई जित दिलाउन सकेनन्। यसअघि कीर्तिपुर स्थित टियू मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगरले जुगल चौधरीको 43 रनको मदतमा 47 ओभर 4 बलमा 191 रन जोडेको थियो। आर्मीका जितेन्द्र मुखियाले 4 विकेट लिएपछि विराटनगर ठूलो स्कोर बनाउनबाट रोकिएको थियो। यता पुलचोक स्थित इन्जिनियरिङ क्याम्पसको मैदानमा भएको अर्को खेलमा क्षेत्र नम्बर 5 नेपालगञ्जले क्षेत्र नम्बर 2 वीरगञ्जलाई 8 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको वीरगञ्जले 41 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 198 रन बनाएको थियो। वीरगञ्जका लागि सुरज प्रसाद कुर्मीले सर्वाधिक 44 रन बनाए। नेपालगञ्जका आकाश विष्टले 4 विकेट लिएको पारीमा रवि थापाको 43 रनको योगदान रह्यो। जवाफमा 199 रनको लक्ष्य नेपालगञ्जले मात्र 2 विकेट गुमाएर 34 ओभरमा पूरा गर्यो। नेपालगञ्जलाई सहज जित दिलाउन प्रज्वल शाहीले अभिजित 96 रनको शानदार पारी खेले। शुभेन्दु पाण्डे 58 रन बनाउँदै अन्तिम समय क्रिजमा रहे। समूह एमा रहेका आर्मी र नेपालगञ्जको समान 2-2 अङ्क छ। रन रेटका आधारमा नेपालगञ्ज शीर्ष स्थानमा रहेको छ।